सिराहाको मिर्चैयामा सिमेन्ट उद्योगका लागि सञ्चालन हुने टिप्परका कारण जनजीवन कष्टकर भएको छ। भारी क्षमताका टिप्परका कारण सडक खाल्टाखुल्टी र धुलाम्मी बनेका छन्। सयौं टिप्परको दैनिक आउजाउले गर्दा मिर्चैयाको कटारी चौक क्षेत्रको व्यापार व्यवसाय र जनजीवन प्रभावित भएको छ। हिउँदका समयमा सडक क्षेत्रमा कुहिरो लागे जस्तै देखिन्छ। मास्क लगाएर कपडा र हातले मुख नाक छोपेर हिँड्नुपर्ने बाध्यता स्थानीयमा छ। मिर्चैयाको कटारी चोकमा हुने सर्वसाधारणका लागि सडकको धुलो नचाहँदा नचाहँदै खानुपर्ने बिस जस्तै भइसकेको छ। धुलोबाट सुरक्षाकर्मी समेत प्रभावित छन्। पानी छरेर समस्याका सावधान त एकछिनको लागि, धुलोबाट त समस्याका सावधान भयो, यही बाटोमा फेरि मोटरसाइकल चिप्लेर लडेको छ। मिर्चैयादेखि करिब 3 किलोमिटर पूर्वमा अवस्थित सिमेन्ट उद्योग र मिर्चैयाको पश्चिम छेउमा अवस्थित सिमेन्ट उद्योगका टिप्पर चल्ने भित्री सडकको खानीदेखि सिमेन्ट उद्योगसम्मको सडक खण्ड आसपासको जनजीवन उस्तै छ। चुन ढुङ्गा त्रिपालले छोपेर ल्याए पनि सडकको धुलोले जनस्वास्थ्यमा प्रतिकूल प्रभाव पार्दै आएको छ। बाटो अवरोध गर्नको कारण एउटै छ, हामी चुन ढुङ्गाको सिमेन्ट वाला जति पनि ढुवानी गाडी छ त्यो गाडीहरूलाई चाहिँ वास्तवमा हामीलाई धेरै डिस्टर्ब दियो, जनतालाई, आम जनता त्रसित भयो। चुन ढुङ्गाको धुलो उडेर आँखा नाक मुखमा पस्ने गरेका कारण स्वास्थ्यमा असर पर्ने गरेको हो। दिनमा मात्र होइन रातिको समयमा पनि बाक्लो सङ्ख्यामा टिप्पर गुड्दा सडक आसपासमा निन्द्रा समेत बिचकिने गरेको छ। सिमेन्ट उद्योगका लागि भित्री खानीबाट प्रतिदिन झन्डै 1000 टिप्पर चुन ढुङ्गा बोकेर दौड्ने गर्छन्। मारुति सिमेन्टका टिप्पर 600 भन्दा बढी र सौरी सिमेन्ट उद्योगका टिप्पर 400 हाराहारीमा दैनिक गुड्छन्। 10 टन क्षमताको टिप्पर 20 टनसम्म सामग्री बोकेर हिँड्दा टिप्परले गर्दा सडक जीर्ण बनेको छ। शुभनारायण कामती, सिराहा।